आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गंगा प्रसाद भेटवाल। आम निर्वाचन 2079 मङ्सिर 4 गते हुने निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरूको बिचमा उपस्थित भइरहेको छु। अहिले नेपाल आमामाथि चारैतर्फबाट सङ्कट आइरहेको हुनाले नेपाली पहिचानलाई मजबुत बनाउनुपर्छ भनेर नयाँ स्वतन्त्र युवाहरू अगाडि आउनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ, नेपाली लोक संस्कृतिको पहिचान गर्नुपर्छ, नेपालको पहिचान गर्नुपर्छ भन्ने मुद्दा लिएर आम जनसमुदायको बिचमा म उपस्थित भइरहेको छु। काठमाडौँ क्षेत्र नम्बर 10 सम्पूर्ण जनसमुदाय, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पुनः नमस्कार गर्छु। हामीले साथसाथै देशव्यापी रूपमा स्वतन्त्रताको लहर कस्तो छ, स्वतन्त्र व्यक्तिहरूसँगको निरन्तर परामर्श पनि हामीले सञ्चालन गरिरहेका छौँ। आज मात्र रिपोर्टर्स क्लबमा देशभरिका स्वतन्त्र उम्मेदवारहरूको चाहिँ एउटा छलफल परामर्श चल्यो। अहिले हामीसँग रामेछापबाट आउनुभएका सङ्घीय संसदमा प्रतिनिधि सभाको लागि रामेछापबाट स्वतन्त्र तर्फबाट प्रतिनिधित्व गर्दै उम्मेदवारी घोषणा गर्ने सिलसिलामा हुनुहुन्छ खड्गबहादुर कार्कीजी। खड्गजी नमस्कार। हजुर नमस्ते। हजुर म खड्गबहादुर कार्की। हजुर म घर रामेछाप चुचुरे हो र अहिले हजुर मैले चाहिँ अब यसपालि 2079 साल मङ्सिर 4 गते हुन गइरहेको प्रदेश तथा सङ्घीय चुनावको सिलसिलामा मैले चाहिँ हजुर धेरै उत्तर चढावहरू दियो, देशको लागि देखेँ, भोगेँ र यो प्र्याक्टिस गर्ने सिलसिलामा धेरै पार्टीहरूलाई एउटा भर्याङको रूपमा धेरै सहयोग गरियो र दुनियाँलाई माथि पुर्याइयो। कसैले पनि देशको लागि, जनताको लागि, राष्ट्रको लागि राम्रो काम कसैले पनि गर्न सकेनन् र गर्छु भन्ने अहिलेसम्म हरेक पार्टीले घोषणा पत्रहरू हेऱ्यो भने कुनै पनि पार्टीको घोषणा पत्रमा नराम्रो लेखिएको छैन र राम्रै गर्छौँ भनेका छन् र उहाँहरूले सपना बेच्ने र सपना बाँड्ने कामभन्दा अरू केही पनि गर्न सकेनन् र यो मङ्गी भ्रष्टाचार कसैले पनि रोक्न सकेनन्। घाँस बाँस कपासको कुरोमा पनि उनीहरूले खालि तपाईँको चाहिँ भनेर भन्नुपर्दाखेरि उसमा चाहिँ घोषणा पत्रमा चाहिँ चुनावको टाइममा चाहिँ ड्रिमहरू बाँड्ने र भाषण दिने तर जितेर गएपछि, सत्तामा गएपछि, कुर्सीमा बसेपछि सबै कुरो भुलेर चाहिँ उहाँहरू चाहिँ आफ्नो पार्टीको, आफ्नो भतुवा, आफ्नो कार्यकर्ताहरूको लागि मात्रै चाहिँ सेटिङ गरेर चाहिँ घाँस बाँस कपासको लागि पनि र बजेट मिलाएर टुक्रे बजेटहरू गाउँ गाउँमा दिने कुरोमा पनि उहाँहरूलाई मात्रै सम्झिने, उहाँहरूलाई मात्रै सेटिङ गरेर दिने, एउटा चाहिँ विकासको उपभोक्ता समितिको अध्यक्ष बनाएर चाहिँ विकासको चाहिँ बजेटहरू बाँड्दाखेरि पनि आफ्नो पार्टीको हुनहार कार्यकर्ता भनौँदोहरूलाई मात्रै गर्ने, अरूलाई नगर्ने, यस्तो भएको हुनाले यो तमाम विकृतिहरूको विरुद्धमा मैले अब मङ्सिर 4 गते हुन गइरहेको सङ्घीय चुनावको लागि मैले चाहिँ रामेछापबाट चाहिँ प्रतिनिधि सभाको स्वतन्त्र उम्मेदवारको लागि मैले चाहिँ आफ्नो नाम नोमिनेसन गर्ने सोच बनाएर माइन्डसेट गरिसकेको छु र मैले चाहिँ यदि सबै मेरो आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण रामेछापवासीले चाहिँ मलाई एउटा चाहिँ हाम्रोलाई होइन राम्रोलाई, अब पार्टी भनेको केही पनि होइन, व्यक्ति विशेष हो, जो व्यक्तिसँग एउटा चाहिँ विकासको भिजन हुनु पऱ्यो, भूगोलको भिजन हुनु पऱ्यो, भूगोल माटो अनुसारको चाहिँ विकास गर्न सक्ने कन्सेप्ट डेभलप गर्न सक्ने, त्यो विकास भनेको के हो, विकासको कन्सेप्ट बुझेको मान्छे छान्न सकुन् र छान्नमा नचुकुन्, चुक्नु भयो भने फेरि अर्को 5 तडपेर अनि त्यसलाई मरिजाओस्, त्यसलाई यस्तो गर्यो भनेन भनेर खालि धार्मिक हात लगाएर गाली गरेर बस्नुको सिवाय 5 करेक्सन हुनेवाला छैन। त्यो भएर मैले चाहिँ एउटा भूगोल अनुसारको ठाउँमा जहाँ जुनार फल्छ जुनार फल्ने ठाउँमा जुनारकै खेती लगाउने, जहाँ सुन्ताल फल्छ सुन्ताल फल्ने ठाउँमा सुन्तालकै खेती लगाउने, जहाँ आलु हिमाली साइडमा लेखमा आलु मात्रै फल्छ भने आलुको कन्सेप्ट लगाएर आलु जोन बनाउने, आलुको उन्नत बिउ बिजन उन्नत जातको चाहिँ लगेर जनताहरूलाई चाहिँ तपाईँको चाहिँ कृषि विज्ञ लगाएर माटो परीक्षण गराएर त्यो लगाउने, भूगोल अनुसार र माटो अनुसार हावापानी अनुसार त्यहाँको विकास गर्नलाई चाहिँ म त्यो विकासको कन्सेप्ट बोकेर जनताहरूमा जानेछु र विकासको मूल फुटाउनुपर्छ। यसको लागि नेपाल बनाउनको लागि हामी चाहिँ विकास चुनावमा अब आउने मङ्सिर 4 गतिको चुनावमा चाहिँ हामीले फेरि ठुलो पार्टी ठुलो दल भनेर 50 लामे लस्कर लगाएर गाडी र उ गरेर भ्रष्टाचार गरेको पैसा बाँड्न आउने दललाई हामी चिउरा र मासुमा अनि फेरि हामी खोया बिर्गमै फेरि एक छाक मासु र भातमै बिक्यौँ अथवा हामीले जसले 1500 पैसा दिन्छ 1000 दिन्छ त्यसमै बिक्यौँ भने फेरि 5 हामी त्यसको परिणाम चाहिँ धार्मिक हात लगाएर गाली गरेर बस्नुको सिवाय अरू हुँदैन। खड्गजी देशभरि स्वतन्त्रताको लहर छ, हजुर रामेछापका पनि धेरै साथीहरू युवाहरू
अग्रजहरूले पनि अब स्वतन्त्र व्यक्तिलाई छान्नु पर्छ भनिराख्नु भएको छ हजुर तपाईले चाहिँ अब त्यहाँको सर्वे गर्नु भएको छ कि छैन हजुर मैले नर्मली आफ्नो तरिकाले तपाईको चाहिँ धेरै भूगोलहरुमा टेके र धेरै वार्डहरुमा जाँदाखेरि त्यहाँको चाहिँ जनमानस जनताबाट गाउँ गाउँ टोल टोल समाजमा पढे लेखेको साथीहरु हुनुहुन्छ बुद्धिजीवीहरु हुनुहुन्छ शिक्षा प्रेमी शिक्षा क्षेत्रमा चाहिँ सेवा गरिरहनु भएको साथीहरु त्यहाँ हुनुहुन्छ उहाँहरुले पनि अब ढिलो होला 20 वर्ष लाग्ला काठमाडौँ अथवा विराटनगर बीरगंज पोखरा जस्तो जस्तो बालेनसा जन्मिनु भो उहाँ पनि एउटा स्वतन्त्र अब काठमाडौँ जस्तो ठाउँमा बालेनसाले जिताए अथवा तपाईको चाहिँ धरन जस्तो क्षेत्रमा चाहिँ अब हरका साम्पाङ राईले जिताउनु भयो त्यो किन भयो भने शिक्षाले गर्दाखेरि अब पार्टी होइन पार्टी भनेको केही पनि होइन व्यक्ति ठूलो हो जो व्यक्तिसँग भिजन छ मिसन छ इमानदारी त ठूलो इमानदारी त छ त्यस्तो व्यक्तिको चाहिँ अब हामीले चाहिँ चुज गर्नुपर्छ र यसमा हामी चुक्नु हुन्न अब हामी यदि इनकेस हामी चुक्यौं भने अहिले हामीले जति नै ठूलो गफ हाके पनि जति नै दर्शन छाटे पनि जति नै विकासको मूल फुटाउँछु भन्दै गर्दा पनि फेरि हामी 5 वर्ष यो चुनावमा हामी चुक्यौं र मङ्सिर 4 गते यदि हामी चुक्यौं भने फेरि आगामी अर्को चुनाव भने त अर्को 5 वर्ष नभइकन आउने वाला छैन त्यो 5 वर्षसम्म फेरि हामी तपाईको चाहिँ जनताले चाहिँ भोक रोग शोक सबै त त्यो तपाईको चाहिँ अभाव र दबाबमा परेर अभाव र दबाबमा परेर त्यो भ्रष्टाचारको चंगुलमा फसेर तपाईको चाहिँ जे आए पनि जे नीति ल्याए पनि जे गरे पनि हामीले सहेर चुप लागेर टुलु टुल हेरेर बस्नुको सिवाय अरु त्यो त्यसको सिवाय अरु केही हुने छैन र त्यही हुनाले मङ्सिर 4 गते अब आउने मङ्सिर 4 गते हुन गइरहेको संघीय चुनावमा सम्पूर्ण रामेछाप वासीलाई म के अनुरोध के मेरो चाहिँ हृदयदेखि आत्मदेखि नै म रिक्वेस्ट गर्दछु अनुरोध गर्दछु भने अब आउने मङ्सिर 4 गतेको चुनावमा हामी काही कतै पनि नचुकाउँ हाम्रोलाई होइन राम्रोलाई छामु राम्रो भनेको के ड्रेस अप गरेर टाई सुट लाउँदैमा राम्रो हुने त होइन अथवा स्किन राम्रो भएर चाहिँ मोडेल बन्दैमा राम्रो हुने होइन जो व्यक्तिले ठाउँ समाज भूगोल बुझेको छ माटो अनुसारको भूगोल अनुसारको त्यहाँको हावापानी अनुसारको उले विकासको एउटा ड्रीम लिएर जाओस् विकासको मूल फुटाओस् जसले एउटा तपाईको चाहिँ गर्न सक्ने कुरा मात्रै बोलोस् र जे कुराको सम्भव छ जस्तो भन्दै गरौ मैले चाहिँ विकासको मूल फुटाउँछु भन्दाखेरि जहाँ आलु भन्दा हुँदैन तपाईको 2200 मिटर हाइटमा चाहिँ जग्गा जमिन पर्छ त्यहाँको बासी छन् भने त्यहाँ मैले तपाईहरुले चाहिँ सुन्ताला खेती जुनार खेती अथवा चाहिँ तपाईको चाहिँ केला खेती लगाउँछु त्यसको तपाईहरुले म चाहिँ मूल फुटाउँछु भनेर मैले त्यसको चाहिँ कन्सेप्ट लिएर गरे त हुँदैन मैले त्यहाँको माटो त्यहाँको हावापानी त्यहाँको भूगोल अनुसार त्यहाँको जनताको चाहिँ चाहना के छ जनताको रहनसहन के छ त्यहाँको माग आवश्यकता के हो मैले कुनै पनि विकास प्रोजेक्ट छान्दै गर्दा पनि तपाईको चाहिँ यदि मलाई जिताउनु भयो भने छान्दै गर्दाखेरि पनि अब जनताको चाहना जहाँ खानेपानीको आवश्यकता छ आवश्यकतै छैन त्यहाँ खानेपानी दिने भनेर त निर्णय गरे त भएन त्यहाँको जेनुइन आवश्यकता के हो त्यो आइडेन्टिफाई गराउनु पर्यो र त्यो अनुसार दिनु पर्यो जहाँ स्कुलै छैन त्यहाँ स्कुलको मैले चाहिँ आवश्यकता देखि भने त्यो स्कुल त्यहाँ तपाईको चाहिँ स्कुल त्यहाँ खोल्ने स्कुल बनाउने स्थापना गर्नेमा पहल गर्नु पर्यो जहाँ तपाईको आलु फल्छ अन्य खेती हुँदैन भने त्यहाँ आलुको उन्नत जातको बिउ बीजन लानि र लानु भन्दा अगाडि अझ सकिन्छ भने माटो बिगे कृषिको माटो बिगेलाई लएर चाहिँ परीक्षण गराएर मात्र मैले त्यतिकै आलुको बिउ बीजन बाडेर त त्यहाँ तपाईको भोलि नलाग्न सक्छ हावापानीले स्विट नगर्न सक्छ नहुन सक्छ भूगोल नमिल्न सक्छ माटो नमिल्न सक्छ त्यो गरेर मात्रै त्यहाँ विकासको मूल फुटाउन सकिन्छ जनताको सेवा स्तर बढाउन सकिन्छ आय आर्जनको काम बढाउन सकिन्छ सिप विकास तालिम केन्द्रहरू खोल्न सकिन्छ त्यो खोले भने जनताले त आफ्नो रोजी रोटीको लागि कमाउने काम त आफै गरिहाल्छन् आदरणीय रामेछाप वासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हामी खड्गजीसँग निरन्तर परामर्श गरिरहेका छौँ स्वतन्त्रहरूको राष्ट्रिय सञ्जालसँग उहाँ जोडिनु भएको छ हामीले देशभरका सक्षम युवाहरूलाई सक्षम स्वतन्त्र नागरिकहरूलाई प्रमोट गरी जनताका एजेन्डाहरू राष्ट्रिय स्तरमा अगाडि ल्याएर विकासको खाका कोर्न पनि प्रोत्साहन गरिरहेका छौँ खड्गजीका कुराहरू यति सुनिहाल्नुभयो यहाँहरूले बाँकी कुराहरू उहाँहरूको तपाईँहरूको घर दैलोमा आएर पनि खड्गजीले राख्नुहुनेछ खड्गजीसँग हातेमालो गर्दै यहाँ पनि यहाँहरू पनि अगाडि बढ्नुहोला रामेछापबाट उहाँलाई जिताउनु होला खड्गजी यहाँलाई हाम्रो स्वतन्त्र यो अभियान सञ्जालको तर्फबाट शुभकामना छ रामेछापवासीले यहाँलाई यहाँलाई पक्कै पनि विजय गराउनुहुनेछ यहाँले रामेछापको चाहिँ नै ज्वलन्त मुद्दा संसदमा उठाउनुहुनेछ यहाँलाई अग्रिम शुभकामना थ्याङ्क यू सो मच हजुर आज तपाईँहरूको यो मिडिया मार्फत तपाईँहरूको यो युट्युब च्यानल मार्फत मलाई एउटा रामेछापको तर्फबाट म त्यहाँ 200 किलोमिटर टाढाबाट यहाँ आउँदै गर्दा काठमाडौँमा सङ्घर्ष गर्दै गर्दा मैले आजको दिनसम्म मेरो यो धेरै
धेरै ठक्करहरु धेरै अन्नहरु खाए देखि सुने भोगे देश विदेशमा पनि म एउटा मधुरको सिलसिलामा चाहिँ म खाडी राष्ट्र पनि गए हङकङ गए मकाउ गए चाइनाको अलमोस्ट पार्ट अफ द चाइना घुमे सिंगापुर गए ताइवान गए फिलिपिन्स गए तपाईको कम्बोडिया लाओस गए भियतनाम गए मलेसियामा गए र खाडी तपाईको चाहिँ दुबई कतार बहराइन ओमान गए लगभग मैले चाहिँ तपाईको थाइल्यान्ड हुँदै इन्डिया हुँदै आजसम्मको मितिसम्म मैले 14 राष्ट्र कामको सिलसिलामा एउटा मजदुरको सिलसिलामा घुमेर त्यहाँ देखि भोगि सुनि आएर मैले तपाईको प्रत्यक्ष विकास भनेको के रहेछ विकास कस्तो गर्नुपर्ने छ अथवा लिडर भनेको कस्तो चाहिने रहेछ साच्चै नै देश बनाउने हो भने हिजो तपाईको 50 वर्ष अगाडि 60 वर्ष अगाडि जस्तो आज दक्षिण कोरियामा चाहिँ लाखौं नेपालीहरु चाहिँ एउटा तपाईको इपीएस सेन्टरमा गएर कोरियन भाषा पुरै सुगर रटाइमा पढेर चाहिँ त्यहाँ कोरियामा गएर चाहिँ 2 लाख 2.5 लाख 3 लाख खानाको लागि चाहिँ इपीएस भाषा जहाँ शुद्ध नेपाली बोल्नै आउँदैन नेपाली पढ्न छोडे नेपाली पढ्नै हराइसक्यो त्यस्तोमा पनि अर्काको भाषा पढेर कोरिया जापान मान्छे गएर चाहिँ रोजगार गरिरहनु भएको छ र जाने क्रम रोकिएको छैन र उहाँहरु किन जानु भयो भने देशमा चरम विकृति छ अभाव छ दबाब छ तपाईको रोजगार छैन शिक्षामा यस्तै छ तपाईको चाहिँ भ्रष्टाचारको उसमा चाहिँ चंगुलमा हामी फसिरहेको छौ त्यही भएर उहाँहरु जानु भएको छ यो देखेको हुनाले मैले चाहिँ भ्रष्टाचार रोक्नु पर्छ शिक्षा शिक्षामा स्वास्थ्यमा फ्री शिक्षा गर्नुपर्छ स्वास्थ्यमा औषधि उपचारको कारणले पैसाको अभावको कारणले मान्छेले अकालमा ज्यान गुमाउन नपरोस् मर्न नपरोस् सुसाइड गरेर चाहिँ अस्पतालको छानाबाट चाहिँ हाम फालेर मर्न नपरोस् त्यहाँ पैसा तिर्न नसक्ने भएर अस्पतालबाट रातरात झ्याल फोटेर अथवा झ्याल खोलेर चाहिँ हाम फालेर भाग्न नपरोस् भन्नको लागि यस्तो एजेन्डाहरू लिएर चाहिँ म तपाईहरूको घर घरमा दैला दैलामा रामेछापवासीको चाहिँ गाउँ गाउँ टोल टोलमा आउने कोसिस गर्दछु हजुरहरूले चाहनुहुन्छ भने म खड्गबहादुर कार्कीलाई सम्झिनुहोस् मेरो फेसबुकमा पनि खड्गबहादुर कार्की भनेर चाहिँ टाइप गर्नुभयो भने मेरो नाम मेरो प्रोफाइलमा मेरो आफ्नै फोटो छ यो भिडियो पुरै रामेछापवासीको बीचमा शेयर गर्दिनुहोस् तपाईहरूले चाहिँ मलाई कनेक्ट गर्न सक्नुहुन्छ जोड्न सक्नुहुन्छ एड गर्न सक्नुहुन्छ मेरो त्यसमा मोबाइल नम्बर पनि छ मोबाइल नाम मोबाइल नम्बरमै कल गर्न सक्नुहुन्छ र म एनी टाइम बाई फोन बाई टेलिफोन अथवा कुनै मिडिया मार्फत अथवा कोही साथी मार्फत कोही साथीहरूले मलाई सम्पर्क गर्नुभयो भने म भेट्नलाई उहाँहरूलाई वेलकम गर्नलाई सँगै चिया पानी कफी खाएर गफ गर्नलाई चौरमा चौतारमा बाटोमै पनि उहाँहरूको चाहिँ मैले केही गर्न सक्ने मैले प्रत्यक्ष अहिले म चुनावै नजित्दाखेरि संसदै नहुँदाखेरि जनप्रतिनिधि नै नहुँदाखेरि पनि मैले काठमाडौँमा बस्नुहुने पनि कोही हुनुहुन्छ रामेछापवासी मैले केही गर्न सक्छु केही अभाव छ उहाँहरूको भने मैले एटलिस्ट मैले होला आर्थिक रूपमा सहयोग गर्न नसकौँला तर मैले उहाँलाई कहाँ लानुपर्ने कहाँ पुर्याउनु पर्ने अब जस्तो हस्पिटलकै कुरोमा सहयोगको लागि तयार छु कुन हस्पिटल लानुपर्ने केही क्याम्पेन पो चलाउनु पर्ने हो कि आर्थिक आर्थिक सहयोगको लागि अभियान पो चलाउनु पर्ने हो कि त्यो गर्न पनि म आज यहाँ तपाईँको चाहिँ काठमाडौँमा म पनि एउटा भाडामै बस्ने हो मेरो पनि घर छैन तैपनि म चाहिँ त्यसमा म तपाईँको कहिले पनि हजुरहरूको चाहिँ मन मस्तिष्कलाई तपाईँहरूको सोचलाई मैले अभाव हुन दिने छुइनँ एक खड्गाले त भेट्न चाहँदा पनि वास्तै गरेन यो त्यो पनि त त्यस्तै रहेछ नि अहिले नेतै नहुँदा त यस्तो छ भोलि नेता भयो भने जितायो भने के गर्ला भन्ने खालको म कसैलाई अभाव हुन दिन्न र त्यस्तो उहाँहरूलाई फिलिङ्स आउने मैले मौकै दिन्न त्यो हुनाले म भोलि जनप्रतिनिधि भए तापनि नभए तापनि त्यो कुरो म लागिरहनेछु कोसिस गरिरहनेछु गरिरहनेछु तर झन् मलाई जनप्रतिनिधि बनाएर यहाँहरू सम्पूर्ण रामेछापवासीले भोट हालेर जिताएर सांसद बनाएर संसदमै छिराउनु भयो भने त मैले अहिले बोल्दै गरेको कुरोहरू अहिले यो एउटा मिडियामा उहाँ सरहरू मार्फत भेट्ने मौका पाएँ छोटो समयमा छोटो कुरो राख्दै गर्दा कतिपय कुरो मैले आज तयारी थिएन प्रिपरेसन थिएन मैले चाहिँ मेन मेन कुरो के भन्नुपर्ने भन्ने अझै कुरो छुट्यो होला निरन्तर निरन्तर दिइरहनेछु र भनिरहनेछु आवाज उठाइरहनेछु त्यो आवाज एक दिन तपाईँको हरेकको कान कानमा मन मस्तिष्कमा पुर्याउने छु तपाईँहरूको सोच परिवर्तन होस् तपाईँहरू अब आगामी मङ्सिर 4 गतिको चुनावमा हाम्रोलाई होइन राम्रोलाई छान्नुहोस् रामेछापको तर्फबाट प्रतिनिधि सभाको लागि सङ्घीय चुनावमा एउटा सांसदको चाहिँ स्वतन्त्र स्वतन्त्र उम्मेदवार कुनै पनि पार्टीको तर्फबाट होइन स्वतन्त्र स्वतन्त्र उम्मेदवारको स्वतन्त्र उम्मेदवारको तर्फबाट उम्मेदवारी घोषणा गर्दछु यही च्यानल मार्फत सम्पूर्ण यति भन्ने मौका दिनुभएकोमा यहाँहरूको च्यानल लगायत सुन्ने भोलि थाहा पाउने सम्पूर्ण रामेछापवासीमा म यो आग्रह गर्दछु एकचोटि मेरो इन्टरभ्यू हेरिदिनु होला र केही कमी कमजोरी भए मलाई कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू सो मच धन्यवाद सङ्घीय चुनावमा काठमाडौँ क्षेत्र नम्बर 10 को गङ्गा प्रसाद भेटवालज्यूलाई सम्पूर्ण काठमाडौँको 10 नम्बर
बासी आमा बाबु आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णले उहाँहरूलाई पनि त्यसरी नै साथ सहयोग गरेर अब स्वतन्त्रको लहर आएको छ देखि हाल्नुभयो अब हाम्रोलाई होइन राम्रोलाई काम गर्नेलाई भिजन भएकोलाई उहाँलाई उहाँ गंगा प्रसाद भेटवल सरलाई यसपालिको संघीय चुनावको मङ्सिर 4 गते हुने हुन गएको चुनावमा अत्याधिक बहुमतले जिताई सहयोग गरी उहाँलाई प्रतिनिधि सभाको सांसद बनाएर संसदमा छिराउनु हुन अनुरोध गर्दछु।